दर्शकबिन गत चैत्र 30 गतेदेखि प्रदर्शनमा आएको चलचित्र डिग्री माइला एमए थर्ड क्लासले आज बक्स अफिसमा 6 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको आजसम्मको टोटल नेपाली बक्स अफिस कलेक्सनको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है। त आउनुहोस् दर्शकबिन, अब लागौँ आजको विषय वस्तुतर्फ। रामबाबु गुरुङको निर्देशनमा निर्माण भएको कमेडी तथा सोसल ड्रामा जनरोमा आधारित चलचित्र हो डिग्री माइला एमए थर्ड क्लास। यस चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, आँचल शर्मा, माउत्से गुरुङ, प्रकाश घिमिरे, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा शिवराम श्रेष्ठ र रिले एच सेनको छायाङ्कन, त्यसै गरी निमेश श्रेष्ठको सम्पादन छ। बाँसुरी फिल्मसँग सुषमा प्रोडक्सनले सहकार्य गरेको चलचित्रको निर्माताहरूमा विशाल गुरुङ एलजी, त्यसै गरी मणिराम पोखरेल, मधु मिजार र सुषमा गुरुङ हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा क्रिस लामा हुनुहुन्छ। यस चलचित्र नेपालभरि तीनवटा वितरण कम्पनी वेंकटेश इन्टरटेनमेन्ट, काफिया फिल्म्स र द टी फल्क फिल्म्सले वितरण गरेको थियो। पहिलो दिनै 100 भन्दा पनि बढी सिनेमाघरमा 200 बढी सोच प्राप्त गरेको चलचित्रले यस चलचित्रका वितरकका अनुसार 98 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी चलचित्रले दोस्रो दिन बक्स अफिसमा झन्डै 2.8 करोड को ग्रस बक्स अफिस कलेक्सन गर्दै शुरूआती दुई दिनमा बक्स अफिसमा नेपालबाट मात्रै 3.6 करोड को ग्रस कलेक्सन गरेको थियो। यस चलचित्रका वितरक गोविन्द साईका अनुसार चलचित्र डिग्री माइलाले तेस्रो दिन बक्स अफिसमा झन्डै 70 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको बताएका थिए। त्यसै त भने उनले जानकारी दिएका छैनन्। तर पनि हामीले पाएको अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले चौथो दिन बक्स अफिसमा लगभग 30 देखि लिएर 35 लाख रारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने हिज पाँचौं दिन बक्स अफिसमा झन्डै 25 देखि लिएर 30 लाख रारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। त्यसै गरी आज छैटौं दिन श्री रामनवमीको सार्वजनिक बिदा भएका कारणले चलचित्रले बक्स अफिसमा हिजदेखि नै आजको लागि एडभान्स बुकिङ राम्रै गरेको थियो भने चलचित्रले मर्निङ सोमा हिजोको तुलनामा राम्रो अकुपेन्सी देखाएको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले आज छैठौं दिन बक्स अफिसमा झन्डै 35 देखि लिएर 40 लाख हरारीको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हामीले बुझ्नमा आए अनुसार यस चलचित्रको बजेट झन्डै 2 देखि लिएर 2.5 करोड हरारीमा रहेको छ। यदि चलचित्रको बजेट यति हो भने चलचित्रले बक्स अफिसमा हिट भएर आफ्नो लगानी सुरक्षित गर्न 4.5 देखि लिएर 5 करोड हरारीको ग्रस कलेक्सन गर्नुपर्नेछ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नु भएकिन? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनु होला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।